So, hello and welcome to my channel, guys. I'm in LAMATAR, Lollipur, in lockdown. And so, you're sana ride a barbosta was also like So, I'm here with LAMATAR somewhere in Gansa. Yeah, what a testy. I don't think you have any idea how fast I really am. I'm fast as fuck, boy. I'm fast as fuck, boy. Still fast as fuck, boy. Come get some. Do you have any idea how fast I am? I'm fast as fuck, boy. I'm fast as fuck, boy. What do you want? I'm going to go to the left.
लेफ्टमा गएपछि यता अफरोड सुरु हुन्छ. अफरोड सुरु भएपछि यता यता जाँदै लाखरी भन्ने पुगिन्छ, यताबाट पनि पुग्न सकिन्छ. तर मेरो फ्रेन्ड त्यही नै हो, यताबाट चाहिँ अरू त्यहाँदेखि त्यो डिरेक्सन होइन. अफरोड अफरोड चाहिँ यता चाहिँ त्यस्तो नराम्रो अफरोड पनि छैन, त्यस्तो अब बाटो बिग्रेको मात्रै. अनि त्यहीबाट जाने हो ल, अब डिरेक्सन मात्रै देखाइदिन्छु टाइम लाग्छ, धेरै नबोलौँ भने. अनि यता यो हल्का टर्निङ निकाल्दाखेरि चाहिँ यता सिधा जाँदाखेरि चाहिँ झर्ना पुगिन्छ है, लाइक सानोतिनो झर्ना छ त्यता, रमाइलो नै छ त्यता पनि. तर अहिले असारमा चाहिँ पानी अलिक धेरै नै आएको होला क्या, पानी पर्ने भनेको नि त, अनि पानी धेरै नै होला. यता नगइकन सिधै उकालो आइराख्ने बाटै बाटो, त्यस्तो गाह्रो के पनि छैन, उकालो आइराख्ने. लास्टै चिप्लो छ यताको बाटो चाहिँ, अब यहाँ रातो माटोले देख्न सक्नुहुन्छ होइन, चिप्लो छ भने यता आएपछि चाहिँ यहाँ उकालो धेरै पनि जानु पर्दैन. यता लेफ्ट लिएपछि हल्का अगाडि गएर चाहिँ पुगिन्छ, यतै नै हो. नट सो फार, लुबुबाट धेरै टाढो पनि छैन रहेछ, मलाई त धेरै टाढा जस्तो लाग्यो यति मैले भन्दाखेरि. त्यो के भन्छ टाढा, अनि कपालहरूको लागि त कडेज पनि छ है, जोडीहरूको लागि माथि कटेज छ, जोडीहरूको लागि साथीहरूको लागि बुझेर हेरौँ न होइन. यता बाइक पार्क गर्ने ठाउँ पनि छ होइन, अनि यताबाट माथि जाने अनि त मैले भर्खर भने भरिङ भनेको ठाउँ यतै हो, यहाँ अगाडि चुक्ना छ यताको भरिङ चाहिँ. सो यतिबाट नि हो, अँ हिँड्नु पऱ्यो नि त, हुन त म पनि सक्दैन होइन. सो यतिबाट जा, बस्ने ठाउँ पनि छ होइन, पानी पऱ्यो भने चाहिँ गाइजहरू, अनि त्यता बसेर अब के खानु छ भने खाँदा पनि हुन्छ. बस्ने ठाउँ चाहिँ ठिकै नै छ, पानीले भिज्छ नि. सो द्याट्स इट फर टुडे, न आजको लागि यति नै हो. ब्लग ब्लग भन्दाखेरि पनि मैले बाटो देखाइदिएँ हो धेरै जसो, र होइन सर्ट राइडको लागि हुन्छ यहाँ नजिक बस्नेहरूले, टाढा बस्ने त त्यही हो, तर नजिक बस्नेहरूलाई चाहिँ यही नै हो ब्लग. दामी नै छ, रुखहरू पनि दामी दामी छ. त्यो माथि अहिले असार भन्यो भने ग्रिनरी खतरा छ क्या. सो द्याट्स इट फर टुडे, आई होप यु गाइज लाइक इट, कतिजनालाई हेल्पफुल पनि भयो होला भन्ने आशा राख्दछु. सो या थ्याङ्क यू फर वाचिङ, यप.